हेलो हजुर नमस्कार। म डमर बहादुर दर्जी डमर सुस्मिका ट्राभल नेपाल युट्युब च्यानलबाट। म चाहिँ अहिले यो पूर्वको धरानको भानुचोकमा छु। म चाहिँ आज यो भानुचोक वरिपरि र यो भानुचोकको बिचमा रहेको घण्टाघर माथिबाट देखिने सुन्दर दृश्यहरूलाई म तपाईँहरू सामु देखाउने कोसिस गरिरहेको छु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर हेरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। कमी कमजोरी के छन् त्यो सबै मलाई बताइदिनु होला है। भिडियो खिच्दा कुनै कारणवश मेरो माइक अफ भएछ। मैले भिडियो सुट गर्दैको भोइस सुनाउन पाइनँ। आज सबै म भोइस रेकर्डबाट नै गर्दैछु है। यो चाहिँ धरानको उत्तर पूर्वी स्ट्यान्ड, जहाँबाट पहाडतिर बसहरू लाग्छ। यो तेह्रथुम, धनकुटा, शङ्खसभातिर जाने बसहरू यहाँबाट भेटिन्छ है। भानुचोकको व्यस्तता, गाडीहरूको चापले गर्दाखेरि आज निकै बाटो भिडभाड देखिन्छ। कतै टेम्पो, सफारी त कतै बसहरू, एकदम भिडभाड देखिन्छ यो भानुचोकमा। हुन त जहिले पनि यहाँ यस्तै नै हुन्छ र पनि सधैँको भन्दा आज अलिक बेसी देखिराखेको छ। आज कुनै कार्यक्रम होला, कुनै प्रोग्राम होला, भानुचोकमा मान्छेहरूको जमघट देखिन्छ। भानुभक्तको मूर्ति अगाडि पनि मान्छेहरू भेला भएर केही आमसभा अथवा केही सभा गर्न खोजिरहनु भएको जस्तो देखिन्छ। मैले त्यही बुझिरहेको छु। नेपालको सान, हाम्रो सान, चन्द्र सूर्य अङ्कित झन्डा फरफराइरहेको छ यहाँ। यो झन्डाले निकै सुन्दर बनाएको छ यो भानुचोकलाई। यो चाहिँ भानुचोक अवस्थित घण्टाघरको मूल गेट हो। यो गेटबाट भित्र छिरिन्छ। घण्टाघरभित्र छिर्नको लागि यहाँ प्रवेश शुल्क लेखिदिनु भएको छ। भित्र छिरेर माथि घण्टाघर माथि चढेको 20 रुपियाँ टिकट लाग्दो रहेछ। मैले टिकट लिएँ। अब म यहाँबाट बिस्तारै अघि बढ्दै माथि चढ्दैछु। म माथि जाँदैछु। हेरौँ अब भित्र के कस्तो छ। यो पहिलो हो। यहाँबाट अब जाइन्छ सिँढीबाट चढ्दै। यो निकै राम्रो छ। भित्र यसरी फोटाहरू राखिदिएको छ। फाइनली म माथि आइसकेको छु। अब हेरौँ यहाँबाट देखिने सुन्दर धरानका वरिपरिका दृश्यहरू। यहाँबाट धेरै टाढा टाढासम्म देख्न सकिन्छ, तर आज तुवालो लागेर त्यति प्रष्ट देखिँदैन। यहाँबाट धेरै टाढा इन्डियासम्म देखिन्छ होइन। तर यहाँबाट अब आज हुस्से लागेको कारणले, तुवालो लागेको कारणले त्यति राम्रो प्रष्ट देखिएको छैन। यो पारी देखिएको विजयपुर डाँडा। विजयपुर एउटा आफैमा धार्मिक महत्त्वले भरिपूर्ण भएको ठाउँ हो। यो धरानमै पर्छ। धरान घुम्न आउँदा त्यो विजयपुर जान चाहिँ नभुल्नुहोस् है।
म अहिले माथिबाट तल उत्रिसकेको छु। अब घण्टाघर वरिपरि रहेका यी बगैँचा, सुन्दर फुलहरू र अरू के चिजहरू छ त्यो पनि म हजुरहरूलाई यही भिडियोबाट देखाउने छु। यति राम्रो राम्रो फुलहरू छ। यो गमलाहरूमा पनि फुलहरू रोपेर सजाइदिनु भएको छ। एकदम सुन्दर ठाउँ छ। आजसँगैको साथी नभएर सबै कुरोमा आज एक्लै गर्दैछु। रेकर्डिङ पनि मै गर्दैछु, भोइस पनि मै गर्दैछु, सबै मै आफै गर्दैछु। आज यति राम्रो यो सुन्दर घण्टाघर धरानको मुटुमा रहेको आफैमा सुन्दर छ यो। मेरो भिडियो हेरिदिनु भयो, यसको लागि धन्यवाद। एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरिदिनु होला। म यस्तै भिडियो लिएर आउनेछु हप्तामा 2 चोटि। कृपया सब्सक्राइब गरेर हेरिदिनु होला अनि पर्खेर बसिदिनु होला है।